करीब 8 बजे तीर को घटना हजार 8 बजे तीर को घटना हो के भएको भित्र खास भित्र हामी यसरी गरेको क्रममा चाहिँ नि हामी पम्प हाल्ने भनेर भित्र एउटा एक्स्ट्रा पम्प थियो पहिलेकै हजुर अरु दुईटा पम्पहरु चलिरहेको थिए हजुर अनि त्यो पानी बढ्यो पानी घटाउनको लागि हामीले पम्प लिएर वहाँ दुईजना साथीहरू चाहिँ नि पम्प निकाल्नलाई अलिक परै थियो भनेको त पाइप हजुर पम्प मेसिन भनौँ अब हजुरले पम्पलाई के भन्नुहुन्छ हामीले पम्पै भनिन्छ हजुरले मेसिन अथवा जे भनौँ होइन मेसिन भने नि पम्प भने नि अब एउटै हो अनि उहाँ त्यो पम्प चाहिँ नि लिनलाई लिएर अलिकति लगभग 2 मिटर जति पर यता ल्याइपुग्नु भयो अनि ल्याइसकेपछि हजुरको चाहिँ नि 81 करेन्टले झर्का दियो झर्का दिएपछि एकजना साथीलाई यता देउर साइड फाल्यो एकजनालाई बायाँ साइड फाल्यो त्यो एकजनालाई वारी फाल्यो एकजनालाई पानीमा फाल्दियो हाँ एकजनालाई पानीमा फाल्यो एकजनालाई एकजनालाई चाहिँ नि भित्तामा त्यो आज त हिजो मृतक हुनुभयो नि उहाँलाई चाहिँ भित्तामा टाउकोमा चोट लाग्यो कि जस्तो लागेर उहाँ चाहिँ अलिक बेहोसै हुनुभयो अनि हामी चाहिँ रुँदै कराउँदै 81 हामीलाई त यो सूर्य कस्तो भयो अन्धकारै भयो जस्तो भयो हामी रुँदै कराउँदै लाइन बन्द गर्नलाई बाहिर आयौँ बाहिर आउँ तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन त्यहाँ चाहिँ साथीभाइ हेर्ने ऊ गर्ने होइन को कहाँ छ भन्ने अवस्था नै रहेन रहेन रह्यो है किनभने हामीलाई त अब करेन्ट लाइन बन्द गर्नलाई आउनु पऱ्यो हेर्नुहोस् यहाँदेखि उहाँ पारी छ म त होइन अनि हामी रोए कराउँदै चिच्याउँदै अब इस्का फल्टी पनि छ त्यहाँभित्र कसरी हिजो हजुर जानुभयो अवस्था कस्तो थियो देख्नुभयो कस्तो एकदम असजिलो थियो जान पनि त्यसरी हामी त्यस्तै कसरी आयौँ अब हजुरले पनि देख्नुभयो तपाईँको साथी चाहिँ जब उहाँलाई टाउकोमा लाग्यो भित्ताबाट तल फालिदियो हजुर पानीमा पनि करेन्ट थियो कि पानीमा करेन्ट जाँदा थिएन सर होइन जाँदा लाग्ने भए त उहाँले पनि पहिला नि ए करेन्ट रहेछ झर्का मार्यो भन्ने हुन्थ्यो अब पम्प लिएर आइसकेपछि आइसक्नु भयो उहाँले रुँदै ए भन्नाले उहाँले चाहिँ एकदम कराउँदै पम्प लिएर आउनुभयो दुईजना साथी ए ल ल ल है ल है भनेर एकदम अब पम्प उचालेर लिएर आत्तिँदै भन्नाले आत्तिनु भयो भने पम्प लिएर आउँदै कराउँदै आउनुभयो अनि लिएर आइसकेपछि मैले जस्तै अब उहाँले हजुरहरू जतिमा हुँदाखेरि ल लिनु हात भने अगाडिको दाइ हुनुहुन्थ्यो अर्को ठेकदार कम्पनीको उहाँले चाहिँ उहाँको हात उहाँ अगाडि हुनुहुन्थ्यो जो हिजो मृतक हुनु चाहिँ अलिक पछाडि हुनुहुन्थ्यो अनि त्यहाँबाट हात दिनुहोस् भन्दा भन्दै यसरी 81 उहाँलाई यता फाल्यो उहाँ मृतक चाहिँलाई पछाडितिर फालिदियो अनि हामी लाइन बन्द नगर्न जाँदै आउँदाखेरि त उहाँ चाहिँ पार्टी अर्को साथी चाहिँ जो यता फालेको साथी दायाँ देउरे साइडतिर फालेको साथी चाहिँ नि उठेर आइसक्नु भएर कपडा लगाइसक्नु भएछ अनि अँध्यारो भएको भन्नुभयो अनि हामी चाहिँ ऊ साथीलाई यसो त्यहाँ अब खोताला हाम्रो साथीहरूले पनि भेटिन्छ कि भनेर उहाँले पनि स्विमिङ गरेर हेर्नुभयो कतै भेटिएन अनि हिजो अब आर्मीहरू पुलिसहरू पनि यता खोताला पनि गर्नुभयो भेटिएन है पानी पनि घटाइयो बेलुका अलिक कमै भयो भेटिएन अनि भोलि घटाउँ पानी अनि भोलि चाहिँ नि घटाइ पानी घटाइसकेपछि हामी बल्ल भोलि भेट्न सकिएला भनेर उहाँहरू चाहिँ नि अनि निस्किनु भयो त्यो एक साइड खोज्नु भयो एक साइड चाहिँ भेट्न सकिँदैन र भोलि खोज्नु भनेर आज चाहिँ पानी घटाएर आज भेटिएछ नबुझेको कुरा के अर्थिङ हानेको कि करेन्ट हानेको अर्थिङले मारे सर अब अर्थिङले हानेको किन करेन्ट हाने त सबै थ्री फेसको लाइन हो थ्री फेसले त सबै एरियालाई हान्छ नि होइन अर्थिकले झर्का दियो झर्का देसी एउटालाई यता फाल्यो एउटालाई उता फाल्यो त्यही हो सर वास्तविक घटना त्यही हो अस्ति हामीले यस्तो साथी यसरी गुमाउँदाखेरि एकदम रुनु मन लागेको छ सर उहाँको शोककुल परिवारप्रति हार्दिक अब ईश्वरले एकदम उहाँलाई दया भावना प्रदान गरून् र उहाँ मृतक साथीको लागि शोक सन्तप्त परिवारहरूमाथि समवेदना प्रकट गर्छु मृतक साथीमा जानुभएको थियो तपाईँहरू हजुर तपाईँहरू भित्र चाहिँ कतिजना जानुभएको थियो हामी चारजना चारजना हजुर चारजनामा अहिले तिनजना तपाईँहरू हो होइन हामी दुईजना मात्र दुईजना हो हजुर तपाईँको नाम चाहिँ के हो मेरो खेमराज लामिछाने पर्वत डिमुवा बसोबास डिमुवा पनि जानुभयो भित्र हजुर थोरै भनिदिनु न सँगै हुनुहुन्थ्यो तपाईँ सँगै थियौँ हजुर तपाईँको नाम जो मेरो तुलसी खत्री मेरो घर हेर्नु सुर्खे छिन्छु पर्छ हेर्नुहोस् तपाईँहरू चाहिँ यहाँ यो कम्पनीको मातहतबाट कि ठेकदार मातहतबाट उहाँ पनि जो बित्नुभयो उहाँ पनि कम्पनीबाट यहाँ पहिला पनि यो सुरुङभित्र त्यस्तै घटनाहरू घटना घटेन सर घटेन घटेन भन्नुहुन्छ अहिले 2 वर्ष भयो म आएको हेर्नुहोस् भित्र टनलभित्र म गरेँ अहिले म यो त्यहाँदेखि पछाडि आएको पहिला लकडाउनमा यहीँ गरियो तिनजना उमा नाइटमा तिनजना डिएमा गरियो हौ लकडाउन म पोहोर भदौको महिनाबाट भित्र टनलभित्र गएन अहिले यो त्यार पछाडि यो हामी सबै पम्पगालाभरि यहीँ खेरिएको छ नाङ्गै हो भित्र तपाईँहरूको अरू ड्रेसहरू अनि एकजना चाहिँ जाङ्गेमा हुनुहुन्थ्यो एकजना चाहिँ नि टिसर्ट लगाउनु भएको थियो जो निक्लिनु हुने पानीबाट निक्लिनु चाहिँ उहाँ चाहिँ
सबुकाल निक्लिनुहुने चाहिँ उहाँ चाहिँ आज बित्नु भयो नि, हिजो आज लास्ट निकाल्नु भयो नि, उहाँ चाहिँ अब नाङ्गै अवस्थामा एउटा क्यान्टिनमा साइड निकालियो अन्डरबेन्डनिर ऊ कट्टु मात्रै लगेर हाम्रो त यही हो, अरू सर केही पनि थिएन हामीसँग। हुनुपर्ने खास के हो तपाईँहरू? हजुर अब हुन पनि सेफ्टी भनेको मेन सेफ्टी नै हो, सेफ्टी भएन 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 होइन सर। अब मेन भने यहाँ कम्पनीले तपाईँहरूको बिमा गरिदिएको छ कि छैन? बिमा छैन सर, बिमा छैन। तपाईँहरूले योभन्दा अगाडि बिमा गरिदिनुपर्छ यस्तो, यो यहाँभित्र गएर काम गर्दाखेरि यो डेन्जर छ काम गर्न, होइन? हजुर बिमा गरिदिनुपर्छ हाम्रो, अथवा कम्पनीले तपाईँहरूको बिमा गर्नु पऱ्यो भनेर कहिले भनेन? नै भनेन सर, हामीलाई थाहा छ। अब हाम्रो यस्तो कम्पनीको बिमा हामीलाई थाहा छ केही हुन्थ्यो, हाम्रो छैन सर, केही छैन, बिमै छैन कि जस्तो। कति टाइममा निस्किनु भयो तपाईँहरू चाहिँ बाहिर? हामी जस्तै त्यो घटना घट्दा बित्तिकै तत्कालै लाइन बन्द गर्ने भने ऊ तत्कालै निस्केको छ। कतिको हानेको थियो करेन्ट? झ्याप्पै हानेको हो कि बिस्तारै? होइन झ्याप्पै, हजुरको झ्याप्पै हानेर उहाँलाई यतापल्टाइलो, उहाँलाई यतापल्टाएपछि हामी दुईजनै रोँदै कराउँदै बाहिर निस्केको लाइन बन्द जो मृतक हुनुहुन्छ नि, करेन्टकै कारण हो कि जस्तो करेन्टले हान्यो तत्काल हामीले उद्धार गर्न सकेको भए उहाँ बच्नुहुन्थ्यो भन्ने हो कि कस्तो लाग्छ तपाईँलाई? अब करेन्टले हान्यो तत्कालै चाहिँ अब उद्धार भन्नाले अब हजुरको चाहिँ अब त्यहीँ आइसकेर साथीहरू पनि स्विमिङ गरेर यता तत्कालै हामीले हार्गो गर्दा पनि साथीहरू गरिसकेपछि आउनुभयो, आइसकेर स्विमिङ पनि गर्नुभयो, होइन स्विमिङ गरे पनि त्यो एरियामा भेटिनु भएन। अब उहाँ चाहिँ बच्छु भन्ने आशाले, ठुलै थियो पानी, पानी अलिकति ठुलै थियो, उहाँ चाहिँ बच्छु भन्ने आशाले चाहिँ आफ्नै अब उहाँ त एकदम सिरियसै हुनुहुन्थ्यो, कता एकजना त निक्लिहाल्यो भने उहाँ चाहिँ एकदम सिरियसै हुनुहुँदाखेरि घाइते भएर सिरियस हुँदा यता बाटो अब त्यो बेच्दामा त घाइते भइसक्यो, अथिङले फालिसक्यो, फालिसकेपछि उहाँ चाहिँ अब बाटो पत्ता लगाउनु सक्नु भएन। अब त्यस्तो अवस्थामा जसलाई पनि आफ्नो दिमागले दिमाग करेन्टले हानिसकेपछि दिमागले कसैलाई पनि काम गर्दैन, होइन झर्काले हानिसकेपछि त। अनि उतातिर जस अलिकति स्टाफ होल्डिङ रहेछ, बिस आज लास्ट भेटेको चाहिँ 20 मिटर, हिजो घटना घट्यो भन्दा 20 मिटर पर त्यहाँ 20 मिटर, 20 मिटर जति लगभग 15 मिटर जति होला, हजुर पनि जानुभयो 15 मिटर जति होला, लगभग करिब 15 मिटर जति होला त्यहाँ आज लास्ट भेटियो। एकदम दुःखको घडी लाग्छ सर, अब सँगै साथी म 1 साल भयो सर उहाँसँग काम गरेको, म पनि माथि आइडु हेर्दा काम गर्दा भित्र जोखिम छ है? जोखिम छ हजुरहरूले, जोखिमै जोखिम छ, पानी छ सर, अब कहाँ तारहरू छ, जोखिम छ, सेफ्टी छैन, सेफ्टी छैन, सेफ्टी भन्ने भने के सेफ्टी छ र सर? सेफ्टी काँटीले नै कोपे पनि यो जुत्ता त यसो हेर्नुहोस्, अब हेर्नुहोस् यो अब यसो टेक्दा बित्तिकै कोपिहाल्छ, त्यही माथिबाट ढुङ्गा खसेर नलास भनेर यो बस सेफको लागि, नत्र यो त कोपिहाल्छ, किल्लाले कोप्छ, तारले के काम गर्नुपर्छ भित्र चाहिँ? त्यही अब पम्पहरू चलाउने काम हो सर, पम्प विद्युतको सामग्रीहरू चलाउनु पर्छ हजुर, अन्त पम्पहरू चाहिँ इलेक्ट्रिकबाटै चल्ने चिजहरू चलाउनु पर्यो, पम्पहरू पानी भएको कारण तपाईँहरू नाङ्गै जाने हो त्यहाँ चाहिँ पानी भएको नाङ्गै पम्पहरू, पम्प खाली भयो भने अब सर, पम्प खाली भयो भनेपछि त्यो पानीमा हाल्नको लागि जानुपर्छ, होइन कोही पाइप फुट्यो भनेपछि त्यो पाइपलाई गाँठ्नु पऱ्यो, होइन त्यसको लागि अर्को नयाँ पाइप हाल्नु पऱ्यो, नयाँ पाइप हाल्नु पऱ्यो, जोडजाड गर्नु पऱ्यो, त्यही हो। तपाईँहरू खास काम गर्ने चाहिँ भित्र के हो काम गर्ने? त्यही काम हो, हामीले पम्प चलाउने, पानी फाल्ने काम हो, पानी फाल्ने काम, त्यसैका लागि तपाईँहरूलाई कम्पनीले राखेको हजुर, पानी फाल्नको लागि, त्यही पानी फालिदियो भने पो अब कम्पनीले नै अरू त्यो मेन सुरुङमा जानुपर्छ पर्दैन तपाईँहरू? हामी मेन सुरुङमा गइएको छौँ, यहीँभित्र त्यही पाउडर छ, पाउडर हो, पाउडर तपाईँहरू बिचमा केही बोलचाल भयो कि भएन? भएन सर, हामी रुने कराउँदै हामी बाहिर निक्लियौँ नि त, हामी बाहिर निक्लेपछि तत्कालै भित्र गएको सर, फेरि तत्कालै अहिले पो हेर्नुहोस् आज पो बत्ती हालेर अब अघि त हामीले लाइट लगेर मात्रै जान्थ्यौँ नि सर, आज मात्रै हो नि बत्ती हालेर, कहिले अब त्यो पाइपले फालिदिने कहिले केही हुने त्यो भएर पनि ऊ भयो क्या, हेर्नुहोस् अब सेफ्टी पनि भएन, हेर्नुहोस् त्यो भएर पनि मान्छे अन्धकारमा परिकन घटना भयो क्या, हेर्नुहोस् अब त्यही ठाउँमा हो भोलिदेखि त फेरि काम गर्ने है, हजुर त्यही हो, अब के गर्ने हेर्नुहोस् डर डर लाग्छ, अब अहिले यो कम्पनीले अब सेफ्टी दियो भनेपछि राम्रो तरिकासित गरिन्छ, नत्र त अब आउनु प्राणीको त माया त सबलाई छ नि सर, उहाँ अहिले जानुभयो, उहाँको पनि प्राणीलाई तेजेर जानुभएको होइन नि त, प्राणी अहिले त ढाक्लो आयो नि भनेर जानुभएको, थ्याङ्क यू।